सिद्धान्तविहीन राजनीति गर्नेलाई सबैभन्दा ठुलो पाप र पापी भनिन्छ। जनता भन्न त चाहन्छन्, तर जनताको सुन्ने मान्छे कहाँ छन्? पहिलो प्रश्न। एक दिन कहीँ सद्दाम हुसेनको जस्तो स्थिति नआओस्, यो सबैलाई चेतना भया। यो पार्टीलाई सत्तामा पुर्याएर ऐतिहासिक जिम्मेवारी दिए, ती सबै पछुताएको अवस्था छ। स्वागत छ यहाँलाई जनता भन्न चाहन्छन् कार्यक्रममा। तपाईँहरूले जुन यो कार्यक्रम सुरुवात गर्नुभएको छ, यो एकदम राम्रो प्रशंसनीय छ। कमसेकम तपाईँहरूको मेहनत र हाम्रो आवाजलाई यी मस्तिष्कहीन नेताहरूले सुनिदिए भने राम्रो हुन्थ्यो र तपाईँलाई आभार एवं धन्यवाद। हजुरको शुभ नाम? म पुष्प सापकोटा। के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ? म रूपन्देही मणिग्राम। म कृषि विषयको अभियन्ता हो। अनि सर, यो अब अहिले राजनीतिक दलहरूले जुन गरिराखेको क्रियाकलाप छ, एउटा सर्वसाधारण र एउटा भोटरको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरा त जसले 2/3 बढी बहुमत दिएर यो पार्टीलाई सत्तामा पुर्याएर ऐतिहासिक जिम्मेवारी दिए, ती सबै पछुताएको अवस्था छ। त्यसप्रति नेताहरूले पुनरावलोकन गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई सायद फुर्सद छ वा छैन। फुर्सद भइदिए राम्रो, नभएमा देश बर्बाद हुँदैछ, पहिलो कुरा। दोस्रो कुरा, नेता शब्दको सुरुवात गर्नुभन्दा पहिला राजनीति आउँछ। राजनीति एउटा निश्चित सिद्धान्तमा आधारित हुन्छ। नेपालको दृष्टिकोणमा हेर्दाखेरि महात्मा गान्धीको एउटा भनाइ लेख म अगाडि राख्न चाहन्छु। संसारमा सबभन्दा ठुलो पापी त्यही हो जसले सिद्धान्तविहीन राजनीति गर्छ। जसले 2/3 बढी बहुमत दिएर यो पार्टीलाई सत्तामा पुर्याएर ऐतिहासिक जिम्मेवारी दिए, ती सबै पछुताएको अवस्था छ। त्यसप्रति नेताहरूले पुनरावलोकन गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई सायद फुर्सद छ वा छैन। फुर्सद भइदिए राम्रो, नभएमा देश बर्बाद हुँदैछ, पहिलो कुरा। दोस्रो कुरा, नेता शब्दको सुरुवात गर्नुभन्दा पहिला राजनीति आउँछ। राजनीति एउटा निश्चित सिद्धान्तमा आधारित हुन्छ। नेपालको दृष्टिकोणमा हेर्दाखेरि महात्मा गान्धीको एउटा भनाइ लेख म अगाडि राख्न चाहन्छु। संसारमा सबभन्दा ठुलो पापी त्यही हो जसले सिद्धान्तविहीन राजनीति गर्छ। सिद्धान्तविहीन राजनीति गर्नेलाई सबैभन्दा ठुलो पाप र पापी भनिन्छ। अहिले हामीले त्यो खोजिराखेका छौँ। म रिसर्चमा पनि काम गर्ने भएको नाताले नेपालको राजनीति किन यस्तो भयो त भन्ने सन्दर्भमा जानुपर्दा निष्पक्ष रूपमा म सिद्धान्तवादी हुनुपर्छ पहिला। अहिले देश र जनतालाई अगाडि राखेर, देशको माटो समातेर सिद्धान्तप्रति प्रतिबद्ध भएर प्रत्येक पार्टीका नेताहरूले आफैलाई प्रश्न गर्नुपर्ने बेला आएको छ र यो प्रश्न गर्ने अन्तिम मौका हो उनीहरूलाई। यो मौका चुकायो भने सम्भवतः इतिहासले न जनताले यिनीहरूलाई माफी गर्नेछ। कम्युनिस्ट सर्वहारा वर्गको नेता कस्तो हुनुपर्ने र सर्वहारा वर्गको अवस्था के छ, त्यो मैले बोलिराख्नु नपर्ला। दूरदराजदेखि राजधानीसम्म आउँदै गर्दा अहिले सबभन्दा ठुलो जात्रा हाँडीगाउँको जात्रा भने जस्तै नेपालमा हेरे हुन्छ कम्युनिस्ट पार्टीहरूको जात्रा। मनोज गजरेल र मदन कृष्ण हरिवंशलाई पनि मात खाने गरी, गोल्ड मेडल ल्याउने गरी हास्य कलाकारको रूपमा स्थापित छन् नेताहरू, जसलाई देखेर जनताहरूले कुरी भनिराखेका छन्, तर उनीहरूलाई लाज छैन। इम्प्रोर्स न्यू क्लथको कलाकार जस्तो। त्यसकारण काङ्ग्रेसले बीपीको सिद्धान्तप्रति प्रतिबद्ध भएन। कम्युनिस्ट कार्ल मार्क्स, लेनिन, स्टालिन, माओ सेतुङ र एङ्गेल्सको सिद्धान्तप्रति प्रतिबद्ध भएनन्। र बाँकी पनि हिजोको इतिहासलाई भुलेर व्यक्तिगत स्वार्थमा गए। जब कुनै व्यक्ति, कुनै संस्था, कुनै समूह व्यक्तिगत स्वार्थमा केन्द्रित हुन्छ, त्यति बेला त्यहाँ भयङ्कर ठुलो द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्वलाई नियन्त्रण गर्न स्वयं त्यो परिवारले, त्यो संस्थाले, त्यो राज्यले सक्दैन र अन्ततोगत्वा अपरिकल्पनीय दुर्घटना घट्छ। जुन दुर्घटनाबाट राष्ट्र सिद्धिन्छ, समाज सिद्धिन्छ, तपाईँ हामी सबै ध्वस्त हुन्छौँ। हाम्रो देशको इतिहासलाई मूल्याङ्कन गर्ने हो भने कुनै पनि विकसित राष्ट्रहरूले र साम्राज्यवादी राष्ट्रहरूले आक्रमण गर्नु पर्यो भने हाम्रो जस्तो देशलाई बिना हात हतियार आक्रमण गर्छन्। ती आक्रमण गर्ने हतियार 5 किसिमका हुन्छन्। ती बमहरू जुन खतरनाक हुन्छन्। हाम्रो देशको अध्ययन गर्नुपर्दा राजा महेन्द्रको मृत्युदेखि, म मृत्यु भन्छु त्यो होइन, मारिएका हुन्। सबभन्दा पहिला
शिक्षामाथि आक्रमण भयो, पुरानो शिक्षा हटाइयो, नयाँ शिक्षा ल्याइयो। त्यसपछि धर्म र संस्कृतिमाथि आक्रमण भयो। त्यसपछि जातीय भेदभावको रूपमा द्वन्द्व गराइयो। त्यसपछि राजनीतिक सिद्धान्तवादी पार्टीहरूमाथि टुक्रा टुक्रा पराइयो र अन्तिममा देशलाई औपनिवेशको रूपमा लानलाई अब एक स्टेप बाँकी छ, नेपाललाई उपनिवेश बनाउने। यसप्रति कोही पनि चिन्तित छैनन्। साँझ गयो, टेलिभिजन खोल्यो, एउटा न्युज हेर्न मन लाग्दैन, बिहान पत्रिका एउटा पढ्न मन लाग्दैन। यस्तो न्युज भेटियोस्, यस्तो समाचार सुन्न पाइयोस् जसले तपाईँको सृजनशीलतालाई अझ बढी सहयोग गरोस्। देशको लागि केही गर्छु भन्ने व्यक्तित्वहरू बाहिर छन्, चिन्ता छैन। आज तपाईँलाई मैले यो मिडिया मार्फत सक्नुहुन्छ भने यो निकालिदिनु होला। यो समाचार विद्या भण्डारी राष्ट्रपति हुँदै गर्दा तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्। जुन बेला मदन भण्डारीको हत्या भयो, हामी कुनै दिन शक्तिमा पुग्यौँ भने सबभन्दा पहिला मदन भण्डारीको हत्याको अन्तर्राष्ट्रिय आयोग गठन गर्छौँ भनेर अहिलेको प्रधानमन्त्री जुन बेला गृहमन्त्री हुनुभएको थियो त्यो बेला बोल्नु भएको छ। तपाईँहरू भिडियो पल्टाएर हेर्नुहोस्। आज किन त्यो आयोग गठन हुँदैन? श्रीमानको हत्यामा श्रीमती पावरफुल पदमा रहँदाखेरि त्यो प्रश्न किन उठाइँदैन? एमालेका मयुम भन्ने कार्यकर्ताले यो प्रश्न आफ्ना नेताहरू समक्ष किन राख्दैनन्? काङ्ग्रेसका कार्यकर्ताले बिपीको सिद्धान्त छोड्दाखेरि नेताहरूसँग किन प्रश्न गर्दैनन्? पटक पटक तिनै नेतालाई त्यो पदमा ल्याउनु पर्ने किन? कर्मचारीले निश्चित अवधिपछि रिटायर हुनुपर्ने, निश्चित अवधिपछि जागिर छोड्नै पर्ने, नेताहरू पशुपतिको आर्यघाटमा नजान्जेल पद चाहिने, चुनाव लड्नै पर्ने, कमाउनै पर्ने। अब त बरु हामी के प्रश्न गर्न चाहन्छौँ भने नेताहरूलाई चाहिने कति हो त उनीहरूलाई लिमिटेसन हामीलाई भनिदिउन्। बरु हामीले यतिसम्म हो कमाउन खोजेको, अझ पुगेको छैन, त्यतिसम्म तिमीहरू चुप लाग्यो भनेर जनतालाई भनिदिउन्। हामी छुट दिन्छौँ, तर यो अति गर्न पाइँदैन, बर्मलुट गर्न पाइँदैन। धर्मको नाममा, संस्कृतिको नाममा हेर्नुहोस्, आज तपाईँलाई थाहा छ नेपाल यस्तो एउटा पवित्र देश हो जहाँबाट हरेक चिजको सृष्टि सुरुवात भएको छ। तपाईँको अहिले हेर्नुहुन्छ भने शिक्षामा सबैभन्दा उत्तम शिक्षा संस्कृत शिक्षालाई विश्वले मानिसक्यो। ग्रन्थमा सबैभन्दा उत्तम ग्रन्थ वेद र गीतालाई मानिसक्यो, जसको सृष्टि, जसको सुरुवात नेपालबाट भएको हो। तर आज यो देशलाई धर्मको नाममा पश्चिमा मुलुकहरूले चरमचुरुम पार्न थालिसके। आज राजनीतिक पार्टीहरू मूलतः दुई खेमामा बाँडिएका छन्। एउटाले डलर खान्छन्, एउटाले भारू खान्छन्। यो तपाईँले नकाटिकन निकालिदिनु होला। हिम्मत छ भने म यो बोले बापत जस्तो सुकै सजाय भोग्न तयार छु र जुनसुकै पार्टीको केन्द्रीय लेभलको जुनसुकै नेतासँग पनि टेबलमा बसेर कुरा गर्न म तयार छु र मसँग त्यो क्षमता छ। किन भन्दाखेरि यसरी जनतालाई ढाँटेर असल मान्छेलाई बेकुब बनाएर सत्ताको लागि जेसुकै पनि गर्न पाइँदैन, विधि विधानलाई मास्न पाइँदैन। हामीले विधिको शासन खोजेको, विधाताको शासन खोजेका होइन। विधिको शासनको लागि तमाम शहीद भए, तमाम तपाईँ हाम्रा उमेरका छोराछोरीहरू मारिए, तमाम महिलाहरूको सिउँदो पुछियो, तमाम अपाङ्ग भए। 10 वर्षको जनयुद्धमा त्यो अपाङ्ग हुने, घाइते हुने, बेसहारा हुनेहरूलाई जवाफ दिने कसले? त्यो युद्ध केका लागि थियो? त्यो युद्ध केका लागि थियो? त्यो युद्धको नायकीहरू आज पजेरो चढ्छन्, विलासिताको जीवन छ। तपाईँको प्रधानमन्त्री कार्यालयमा हेर्नुहोस्, हिजोको राणा शासनको जस्तो मोज मस्ती। जनताहरू रोइरहेका छन्, जनताहरू आतु व्याकुल व्याकुल छन्। कहीँ विधिको शासनले काम गरेको छैन, नाचगान भएको छ, भोज भतेर भएको छ। के हामीले आधुनिक युगको शक्तिशाली जङ्गबहादुर भनेर नामाकरण गर्नुपर्ने हो त? त्यति नै बाँकी हो त? त्यो पनि हो भने हामी गरिदिउँला कुनै दिन। तर 104 वर्ष टिक्यो, तर अन्ततोगत्वा सिद्धियो नि त। किन सिद्धियो भन्दा परिवारवादमा केन्द्रित थियो राणा शासन, व्यक्तिगत मोज मस्तीमा केन्द्रित थियो, त्यसकारण सिद्धियो। तर जनता र राष्ट्रप्रति समर्पित हुने नेताहरू या राज संस्थाहरू कि त मारिए कि त स्वतः मृत्यु भयो। मदन भण्डारी मारिनुभयो, जनताप्रति केन्द्रित हुनुहुन्थ्यो, साइकल चढेर हिँड्नुहुन्थ्यो। राजा वीरेन्द्र जनताप्रति केन्द्रित थिए, मारिए। जो जनताप्रति केन्द्रित हुन्छ, जो राष्ट्र र राष्ट्रप्रति समर्पित हुन्छ, जो राष्ट्र र राष्ट्रियता जनताप्रति समर्पित भएर आफूलाई हर हमेसा केन्द्रित भएर काम गर्न खोज्छ, त्यस्ता मान्छेहरू कि त लात हानिन्छन् कि त मारिन्छन्। मैले यो अन्तर्वार्ता दिँदै गर्दा कसैको हिम्मत छ भने हेरुन् र सम्भवतः हामी जस्ता माथि पनि आक्रमण नहोला भन्न सकिन्न। किनभने हामीलाई चाकडी गरेर मात्नु छैन। राजनीतिमा सिद्धान्तवादी हुनु छ, राष्ट्रप्रति समर्पित भएर आफ्नो जिम्मेवारी पुरा गर्नु छ।
र यी कुराहरू तपाईँहरू जस्तो मान्छे, एकजना बहिनी महिला तपाईँ होइन, पश्चिमको मान्छे, यसरी चाहिँ जनताका आवाजहरू सङ्कलन गर्दै हिँड्नु भएको छ। तपाईँहरूको पनि लक्ष्य सम्भवतः सबै सकारात्मक कुराहरू जाउन्, राष्ट्र चलाउनको लागि कुर्सीमा बसेकाहरूको थुनिएको कानले सुनोस् भन्ने चाहना होला। पुगोस्, यो आवाज पुगोस्, आवाज नसुन्नेहरूको लागि आवाज पुगोस् हो। आज केपी ओली, विद्या भण्डारलाई हामीले श्री 3 श्री 5 के भन्नुपर्ने हो, यो प्रश्न हामी उनीहरूसम्म गर्न चाहन्छौँ। कम्युनिस्ट हो भने पार्टीमा फुट हुँदैन, काङ्ग्रेस हो भने फुट हुँदैन, सिद्धान्तवादी हो भने फुट हुँदैन, व्यक्तिवादी स्वार्थ हो भने अझ फुट्छन्, अझ टुक्रा टुक्रा हुन्छन् यिनीहरू। र त्यति बेलासम्म जनताले र देशले यिनीहरूलाई छोड्ने छैन। एक दिन कहीँ सद्दाम हुसेनको जस्तो स्थिति नआओस्, यो सबैलाई चेतना भयो। धन्यवाद।